नमस्कार तपाईँको आजमा स्वागत छ म आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बन्ध दुई हजार उनासी मङ्सिर आठ गते बिहिबार इसवी सम्बन्ध दुई हजार बाइस नोभेम्बर चौबिस तारिक नेपाल सम्बत एघार सय त्रिचालिस नल नामक सम्वत्सर सूर्य दक्षिणायन हेमन्त ऋतु मार्गशीर्ष शुक्ल पक्ष प्रतिपदा तिथि अनुराधा नक्षत्र अतिगण्ड योग किमस्तु्नकरण आनन्दादियुगमा आनन्द योग आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन् आज दिउँसो एक बजेर तिस मिनटदेखि तिन बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नु होला काठमाडौँमा सूर्योदय बिहान छ बजेर चौतिस मिनट अनि सूर्यास्त साँझ पाँच बजेर सात मिनटमा हुनेछ सा। अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ आजको दिनमा आँटे ताकेका काममा बाधा अवरोध उत्पन्न हुन सक्नेछ जसको कारणले गर्दाखेरि मन अत्यन्तै चिन्तित हुनेछ मनमा नकारात्मक विचारहरू प्रवेश हुनेछन् अशुभ खालका समाचारहरूबाट मन नकारात्मक बन्दै जानेछ त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा पनि विवाद उत्पन्न हुनेछ साथीभाइहरूसँग विश्वास गरिएका व्यक्तिहरूले पनि विश्वासघात गर्न सक्ने सम्भावना रहेको देखिन्छ वृष राशि हुनेहरूका लागि आजको दिन केही अनुकूल रहेको देखिन्छ आजको दिनमा विलासितका वस्तुहरूमा मन जानेछ त्यसै गरी जग्गा जमिन भूमि सम्बन्धी कारोबार अथवा अचल सम्पत्तिको कारोबारबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ दाजुभाइमा देखिएको विवाद अन्त्य भएर जानेछ मान्यजन अथवा गुरुजन अथवा आफूभन्दा अग्रज व्यक्तिले दिएको सल्लाह अनुसार यदि काम गर्नुभयो भने पक्कै पनि तपाईँले त्यसबाट आफूले सोचे अनुसारको प्रतिफल उपलब्धि हासिल गर्न सक्नुहुनेछ बलिको सकारात्मक प्रभाव बढेर जानेछ बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुधार हुनेछन् त्यसै गरी आम्दानीको अवस्था पनि सशक्त बन्नेछ र खर्चमा पनि नियन्त्रण भएर जानेछ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ धर्म कर्ममा मन जानेछ शत्रु पक्षलाई आफ्ना कार्यहरू मार्फत नियन्त्रण लिन सकिनेछ तपाईँका कामको सर्वत्र चर्चा हुनेछ परिचर्चा हुनेछ त्यसै गरी तपाईँका विरोधीहरू पनि तपाईँको अगाडि झुक्न आउनेछन् आजको दिनमा पठन पाठनमा रुचि बढेर जानेछ निर्णय क्षमता तर्क क्षमतामा पनि बढोत्तरी हुन सक्ने सम्भावना रहेको देखिन्छ त्यसै गरी कार्यक्षेत्रमा पनि साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि अथवा सहकार्यमा आफ्ना जिम्मेवारीलाई कुशलताका साथ पुरा गर्न सक्नुहुनेछ कर्कट राशि हुनेहरूका लागि आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिन्छ आत्मविश्वासमा बढोत्तरी हुनेछ दाजुभाइसँगको सम्बन्ध थप सुमधुर बन्नेछ त्यसै गरी नयाँ खालका अवसरहरूले पछ्याउने छन् भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ कुनै भविष्यको लागि कुनै योजना बनाउन सकिने दिन पनि आजको लागि रहेको देखिन्छ भने आँटे ताकेका कामहरू पनि आजको दिनमा सजिलैसँग पुरा गर्न सकिनेछ सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा मुद्दा मामिलाहरू वाद विवादहरूमा संलग्न हुनुपर्ने अवस्था रहनेछ विश्वास गरिएका व्यक्तिहरूले नै विश्वासघात गर्न सक्नेछन् त्यसै गरी, गरी आजको दिनमा शत्रु पक्ष सबल भएर आउनेछ नकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुनेछ त्यसै गरी आजको दिनमा सानो लापरवाही हेलचेक्राइको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अथवा कुनै अवसरबाट वञ्चित हुनुपर्ने अवस्था पनि रहन सक्छ तपाईँले गरेका कामको उचित जस प्राप्त गर्न नसकिने हुँदा मन पनि अत्यन्तै दुखित हुनेछ अत्यन्तै उद्विग्न अवस्थाबाट गुज्रिनेछ मन कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू पत्ता लाग्ने छन् नयाँ रोजगारीको सम्भावना पनि रहेको देखिन्छ भने कार्यक्षेत्रमा परिवर्तन हुने योग पनि रहेको देखिन्छ त्यसै गरी आजको दिनमा राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिनेछ निर्णय क्षमतामा बढोत्तरी हुनेछ आज लिएको निर्णयले भविष्यमा पनि त्यसले सकारात्मक प्रतिफल देखाउनेछ त्यसै गरी स्वास्थ्य अवस्था पनि आजको दिनमा अनुकूल रहनेछ मित्रहरूसँग अथवा शुभचिन्तकहरूसँग लामो समयदेखि जोसँग भेट हुन पाएको थिएन उनीहरूसँग भलागुसारी गर्ने अवसर मिल्नेछ कुराकानी गर्ने अवसर मिल्नेछ र नयाँ खालका योजनाहरू पनि निर्माण गर्न सकिने दिन आजको लागि रहेको छ तुला राशि हुनेहरूका लागि आजको दिनमा यात्राको योग रहेको देखिन्छ यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक रहनेछ दाम्पत्य जीवनमा समझदारी विकास भएर अगाडि बढ्नेछ प्रेम जीवनमा देखिएको मनोमालिन्यता अन्त्य भएर जानेछ त्यसै गरी आजको दिनमा सुखमा वृद्धि हुनेछ विलासिताका वस्तुहरूमा मन जानेछ वस्त्र आभूषणको खरिद हुनेछ त्यसै गरी आजको दिनमा आत्मविश्वासमा बढोत्तरी हुनेछ वृश्चिक <laughs> राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा धर्म कर्ममा मन जानेछ राज्य पक्षबाट विभिन्न खालका मान सम्मान प्राप्त गर्न सकिनेछ लाभ प्राप्त गर्न सकिनेछ रोजगारीको क्षेत्रमा सफलता प्राप्त गर्न सकिनेछ आम्दानीको अवस्था मजबुत रहनेछ खर्चमा नियन्त्रण गर्नुपर्ने अवस्था रहनेछ तथापि आजको दिनमा प्रेम जीवनमा विभिन्न खालका उतार चढावहरू देखा छन् पारिवारिक जीवनमा पनि असमझदारी बढेर जान सक्ने सम्भावना पनि उत्तिकै रहेको देखिन्छ धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिनमा शत्रु पक्ष अत्यन्तै सक्रिय हुनेछन् पेट सम्बन्धी समस्याले सताउनेछ धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिन्छ तथापि आजको दिनमा आम्दानीका विभिन्न अवसरहरू प्राप्त हुनेछन् त्यसै गरी तपाईँले गरेका का कामको उचित मूल्याङ्कन हुन सक्ने अवस्था पनि रहनेछ मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा आम्दानीको अवस्था अथवा नयाँ खालका अवसरहरूले छन् त्यस्ता अवसरहरूलाई चिनेर अगाडि बढ्नुहोला आत्मविश्वास र तर्क क्षमता अथवा निर्णय क्षमतामा बढोत्तरी हुनेछ त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था मजबुत रहनेछ साझेदारीमूलक कार्यहरूमा सफलता प्राप्त गर्न सकिनेछ अचल सम्पत्तिमा देखिएको विवाद अन्त्य भएर जानेछ साथीभाइ सहकर्मीहरूसँग पनि सुमधुर सम्बन्ध कायम हुनेछ घर परिवारमा शान्ति र अत्यन्तै सन्तुलित अवस्था देखा पर्नेछ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरूमा देखिएको बिला विलम्बता हटेर जानेछ त्यस्ता कामहरू सजिलैसँग पुरा गर्न सक्नुहुनेछ सामाजिक र राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले आफ्नो उचाइ आफ्नो क्षमतालाई प्रदर्शन गरेर आफ्नो व्यक्तित्वलाई अझै वृद्धि गरेर अगाडि बढ्न सक्नेछन् त्यसैगरी आजको दिनमा धार्मिक क्रियाकलापमा संलग्न भइनेछ सांस्कृतिक गतिविधिहरू समारोहहरूमा सहभागी हुने अवसर पाइनेछ त्यसै गरी यात्राको क्रम पनि अत्यन्तै रोमाञ्चक हुनेछ यात्रा उपलब्धिमूलक रहनेछ त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा देखिएको खटपट असमझदारी पनि हल भएर जानेछ मीन राशि मीन राशि उनीहरूका लागि आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्न पाउने अवस्था रहनेछ बलिको सकारात्मक प्रभाव बढेर जानेछ पठन पाठनमा आलस्यता वृद्धि हुनेछ प्रेम जीवनमा असमझदारी देखा पर्न सक्ने सम्भावना रहेको देखिन्छ स्वास्थ्य समस्याले सताउनेछ खर्चमा बढोत्तरी हुनेछ आम्दानीको अवस्था मजबुत हुनेछ व्यापार व्यवसायमा बढोत्तरी हुन सक्ने सम्भावना रहेको छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा, बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू हाम्रा सोचहरू हाम्रा चिन्तनहरू पनि उत्तिकै जिम्मेवार रहन्छन् उत्तिकै निर्णायक रहन्छन् त्यस कारणले गर्दाखेरि सकारात्मक सोच सकारात्मक चिन्तन र सकारात्मक कर्मका साथ आफ्ना कर्मप्रति कटिबद्ध भएर अगाडि बढ्नुभयो भने पक्कै पनि ग्रह जनित नकारात्मक फललाई पन्छाएर शुभ फलमा बढोत्तरी गरी तपाईँले त्यसको शुभ फल प्राप्त गर्न सक्नुहुनेछ यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार